मधेसलाई सबैभन्दा बढी धोका दिने, मतलब सबैभन्दा मधेसी जनतासँग बढी गद्दारी गर्ने, मतलब म खुल्ला खुल्ला चुनौतीका साथ भन्छु, यदि कसैले गराएको छ भने त्यो उपेन यादवले गराएको छ। कसरी भन्नुहोस्, उप प्रधानमन्त्री बन्ने, मुख्यमन्त्री खाने, यस्ता यस्ता नेता पाएछ मधेसी जनताले। त्यो जनता जनता नै अहिले चाहिँ म भन्छु, त्यो जनताको लागि त यी चाहिँ मतलब चाहिँ मतलब के भन्नु, के त्यस्तो शब्दहरू चयन गर्न गाह्रो भयो। चुनावमा भाग लियो, दुई नम्बरमा सरकार बनायो, आफू केन्द्रमा आयो, बारम्बार धोका दिएछ मधेसी जनतालाई। मधेसी जनताले यस्ता मान्छेहरू पाउनु भनेको धिक्कार छ क्या। दुईवटा गठबन्धन गरेर चुनाव लड्याएको छ, त्यसपछि काङ्ग्रेस कम्युनिस्टको समर्थन लिएर चाहिँ चुनाव जित्नुपर्ने अवस्था छ, बलियो भइरहेछ भनेर भन्नुहुन्छ तपाईँहरू। जुन दिन काङ्ग्रेसी मधेसी, कम्युनिस्ट मधेसी, मतलब जो राजापा मधेसी, फोरम मधेसी सबै एक ठाउँमा बसेर तपाईँ साझा एजेन्डा तय गर्नुहुन्छ, त्यो दिन तपाईँको माग मुद्दा पुरा हुनबाट कसैले रोक्न सक्दैन। कोही माइका लाल यो देशमा रोक्न सक्दैन। टिकापुरको घटनामा रेशम चौधरी जेलमा, गौरको घटनाका नाइकी बहार रहन्छ र आज 14 वर्ष बित्न लाग्दाखेरि मधेसी जनताले अधिकार किन पाएन? उपेन्द्र यादवको भविष्य के, राजनीतिक भविष्य? मतलब आउने दिनमा कालो कटघरामै हो। बाबुराम भट्टराई चाहिँ मतलब एकपल्ट पुनः प्रधानमन्त्री हुन्छ अब देशको। तपाईँ त यस्तरी कुरा गर्दै हुनुहुन्छ कि भोलि के हुने हो, सबै डायरी नै तपाईँको हातमा छ। मतलब चाहिँ प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्ने, मतलब समाजवादीले शेरबहादुरकोमा किन गयो, अनि चुनावमा जोसँग कसरी चाहिँ तालमेल गरेको थियो? उपेन यादवले चाहिँ कङ्ग्रेसको चाहिँ भोट लिएर चुनाव जिताए होइन? यो जनतालाई ठक्ने ढाट्ने, यिनीहरूले जे दिएको थियो यतिमा खा, होइन भने जहाँ जानु छ जा भनेर संविधान ल्याउने बेलामा मतलब वास्ता पनि गरेको थिएन नि। तर के मतलब चाहिँ कोसी ब्यारेज पार गर्न सक्यो, सिमानालाई सुनसरीसम्म लान सक्यो, तागत थियो, रोजगारी क्रिएट गर्न सक्यो हौ मधेसमा, झन् बेरोजगारी संख्या बढ्यो अहिले। दक्षिण एसियाको सबैभन्दा बढी चाहिँ बेरोजगारी दर चाहिँ मधेसमा अहिले छन्। त्यसपछि तपाईँको भोकमरी सङ्ख्या चाहिँ झन् बढ्यो, असुरक्षा पनि बढ्यो, जातिवाद बढ्यो। तपाईँको नस्लवादको विरुद्धमा चाहिँ मतलब चाहिँ मधेस आन्दोलन गर्नुभयो, अहिले त्यहाँ चाहिँ यादववाद हावी भएछ। त्यहाँको मुस्लिमहरू किन असुरक्षित भयो, त्यहाँको थारीहरू किन असुरक्षित भयो, त्यहाँको सचिवले चाहिँ ब्राह्मण चाहिँ त्यो के झा भने सचिवले किन कुटाइ खायो, विराटनगरको चाहिँ ब्राह्मणले किन कुटाइ खायो? यो नियोजित हो त्यसो भए त्यहाँ, होइन त्यो जङ्गली राज हो, जङ्गली राज स्थापित भयो क्या। प्रदेश नम्बर दुईमा जङ्गली राज छ, जङ्गली राज्य भयो क्या। बेटी बचाओ बेटी पढाओ भनिरहेछ, त्यहाँ धेरै बलात्कार त्यही भइरहेछ। अनि मुख्यमन्त्री लगायत त्यहाँका मन्त्रीहरू के गर्छन्? कोही मुख्यमन्त्री हो कि मतलब चाहिँ कुन मन्त्री हो चाहिँ, दुनियाँभरिका मान्छेले कसरी करप्सन गर्नु छ भने सिक्नु छ भने दुई नम्बरमा आउनुहोस्। फोरमको चाहिँ उत्थान कसरी भयो भने गौर हत्याकाण्डबाट चाहिँ भएको, त्यो हत्या हिंसा बलात्कारबाट भएको, हत्या हिंसा बलात्कारबाट राजनीतिकको शिखरमा पुग्दाखेरि अरू मान्छेहरूले पनि त्यही कुरा सिक्छ क्या। तपाईँको आउने पुस्ताले पनि मैले जति बढी बलात्कार गरेँ त्यति ठुलो नेता बन्छु, जति मान्छेले बढी मान्छेले मर्डर गरेँ त्यति ठुलो नेता बन्दो रहेछु भन्ने किसिमले जब चाहिँ समाजमा चाहिँ म्यासेज जान्छ नि, नजिर बस्छ नि त्यो सोसाइटी। मलाई लाग्दैन जुन दिन रेशम चौधरीलाई छोड्छ त्यो हप्ता या 10 दिन या 20 दिन या 1 महिनाभित्रमा नेकपाको मतलब चाहिँ पोलिट ब्युरो या कि स्थायी समिति या कि केन्द्र समितिको मिटिङ गर्न सक्छ। मिटिङ गरियो भने त्यहीँ चाहिँ मारामार हुन्छ, कोतपर्वै हुन्छ। त यो देशलाई चाहिँ बनाउने कसले कसले उब्जाएर दिन्छ खानुहुन्छ? तपाईँले बाहिरबाट किनेर ल्याएर नेसन बन्दैन। अहिले चाइना चाइना चाहिँ चिल्लाइराख्नु भन्छ, चाइनाले यति विकास, चाइनाले नुनदेखि सुनसम्म उत्पादन गर्छ, तपाईँसँग किनेछ किन्दैन नि। तपाईँसँग 2 महिना किनियो भने तेस्रो महिना उसले चाहिँ यहाँबाट सिकेर गएर तेस्रो महिना उसले उत्पादन गरिहाल्छ। आर्मीले यस कारणले शासन गर्छ, तपाईँको आर्मीप्रतिको मान्छेको जनस्था चाहिँ बढेको छ। Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा। नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डलसँग कुराकानी गर्न गइरहेका छौँ, खास गरी राष्ट्रिय राजनीति र त्यसमा पनि आज मधेस केन्द्रित
राजनीतिमा देखिएका समस्याहरू र तिनको निदानमा कहाँ गाँठो परेको हो र गाँठो कसरी फुक्न सक्छ भन्ने विषयमा हामी उहाँको दृष्टिकोण बुझ्छौँ। हामीसँग हुनुहुन्छ मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल, स्वागत छ यहाँलाई। धन्यवाद किसने। अब यो मधेसी नागरिक समाजको तपाईँ संयोजक हुनुहुन्छ र विगतमा हामीले थुप्रै मधेस केन्द्रित दलहरू पनि देख्यौँ र ती मधेस केन्द्रित भनिए पनि पछिल्लो समयमा ती दलहरूले आफ्नो नामबाट मधेस भन्ने शब्द हटाएका छन् र उनीहरू मधेस केन्द्रित दलहरू हुन् वा होइनन् भन्ने ठाउँमा प्रश्न उब्जेको छ। अब यो मधेसका निम्ति काम गर्ने दलहरू छन् कि छैनन् र तपाईँको यो मधेसी नागरिक समाजले चाहिँ मधेसका निम्ति के गर्दैछ? एकदमै चाहिँ मलाई चाहिँ राम्रो क्वेसन गर्नुभयो तपाईँले। चाहिँ हेर्नुहोस्, मधेस आन्दोलनभन्दा पहिला पनि चाहिँ सद्भावना पार्टीले मधेसका लागि काम गरिरहेको थियो, तर त्यसको पछाडि चाहिँ मधेस शब्द थिएन, नेपाल सद्भावना पार्टी नाम राखेर उहाँले मधेसको हक अधिकारको लागि। तपाईँको 63 जब अन्तरिम संविधान आयो, अन्तरिम संविधान आइसकेपछि मधेस पहिलो मधेस विद्रोह हुँदाखेरि मधेसी दल त्यसपछि मधेसको सबै धेरै जसो राजनैतिक दल मधेसी जनअधिकार फोरम जब आयो त्यसपछि चाहिँ जति राजनैतिक दलहरू खुल्यो त्यसको नामको अगाडि पछाडि मधेस शब्द झुन्डिएर आयो। मैले त्यतिखेर पनि भनिरहेको थिएँ राजनैतिक पार्टीबाट, कुनै पनि राजनैतिक पार्टीबाट, मधेस केन्द्रित राजनैतिक पार्टीबाट मधेसी जनताको मुक्ति हुँदैन, मधेसी जनताले हक अधिकार प्राप्त गर्दैन। किनभने मधेसमा त्यो 22 जिल्लाको कुरा गर्दाखेरि 22 जिल्लामा हामी सबै ठाउँमा चाहिँ चुनाव जित्न सक्दैनौँ। 50% सिट पनि हुँदैन, 40-42% सिट हुन्छ। त्यो 40-42% सिटमा पनि त्यही 15-20% सिट चाहिँ मधेसी बाहुल्य एरिया होइन। भनेपछि तपाईँले जतिसुकै जे गरे पनि 30-32% पनि सांसदहरू हामी सदनमा पुर्याउन सक्दैनौँ। त्यसैले कुनै पनि संविधान कानुन बनाउनको लागि सदनमा बहुमत चाहिन्छ र मधेसको राजनीतिकमा जति बढी राजनीतिक दलहरू भयो त्यति मधेस डिभाइडेड हुन्छ, त्यसलाई चाहिँ जोड्ने कोही भएन। जस्तै अहिले चाहिँ तपाईँले हेर्नुहोस् त, काङ्ग्रेसी मधेसीहरू जुन छ तिनीहरूलाई चाहिँ मधेसमा ओनरसिप चाहिँ फिल भइरहेको छैन कि, कम्युनिस्ट मधेसीहरूलाई त्यो छ। मधेसको लागि काम गर्ने के देखिन्छ भने फोरम राजापा मात्रै चाहिँ मधेसी राजनीतिक दल हो, तर त्यो होइन नि त किनजी। काङ्ग्रेसमा पनि सदनमा त काङ्ग्रेसबाट जितेर आएका मधेसीहरू पनि छन्, कम्युनिस्टबाट आएर जितेर आएका मधेसीहरू पनि छन्। त्यसपछि चाहिँ यता चाहिँ मधेसवादी दल, मधेस केन्द्रित दल, समाजवादी र फोर के भन्छ राजापासँग पनि छ। यिनीहरूको एक ठाउँमा राजनीतिक रूपमा विचार मिल्दैन, वैचारिक रूपमा सैद्धान्तिक रूपमा यिनीहरू अलग अलग छ। मधेस राजनीतिक दलको कारणले गर्दा मधेस झन् डिभाइडेड भएछ। यसलाई जोड्नको लागि एकमात्र अर्गनाइजेसन भनेको सिभिल सोसाइटी हो, जसले चाहिँ भारतको स्वतन्त्रता मोमेन्टमा राजनीतिक दल त काङ्ग्रेस, भारतीय काङ्ग्रेस खोलेको थियो तर चाहिँ ब्रिटिसको सदनमा गएको थिएन, ब्रिटिसको सरकारमा चाहिँ भाग लिएको थिएन। यिनीहरू त के गर्यो भने जसको विरुद्धमा लडेको थियो त्यसको विरुद्धमै चाहिँ सरकारमा गयो। हामीले चाहिँ मधेसी नागरिक समाजले राजनीति अहिलेसम्म तपाईँहरूले हेर्नुभयो होला, हामीले अहिलेसम्म न कुनै पार्टीसँग नजदिक भएँ, न कुनै पार्टीको सदस्यता लिएँ, न चाहिँ चुनावमा गएछु। त्यसबाट जनतालाई के लाग्छ भने जबसम्म चाहिँ जनता आफै बुझ्न थाल्यो वास्तवमा मधेसी नागरिक समाजको दृष्टिकोण जुन छ त्यो नै क्लियर हो कि, उयोले सत्तामा गएन भने गनाउँदैन, शासकको चाप्लुसी गर्दैन, यसले संसद मन्त्री सत्ता भत्ता चाहिँदैन, यो अधिकारको लागि लडिरहेछ। अधिकारको लागि लड्ने मान्छे सदनमा जाइ गइरहनु पर्दैन, सरकारमा गइरहनु पर्दैन नि, त्यो पनि कसको सरकारमा जस जोसँग चाहिँ हिजो चाहिँ फाइट परेको थियो त्यसैसँग चाहिँ सदन चुनाव पनि लड्दाखेरि मिलेर चुनाव लड्ने, सरकारमा पनि उसैलाई चाहिँ उता जनताले मधेसवादी दललाई भोट दिन्छ, मधेसवादी दलले यहाँ चाहिँ केन्द्रमा आएर कङ्ग्रेस कम्युनिस्टलाई भोट दिन्छ सरकार बनाउनको लागि। भनेपछि यो त बिचको काम गर्नेलाई के भन्छ कि बिचौलिया भन्छ कि दलाल भन्छ,
त्यही भन्ने हो नि. त्यही भएर यो बिचौलिया प्रवृत्तिको राजनीतिकले मधेसी जनताहरूको भलो दलहरूले बिचौलियाको काम गरे. मधेसी मधेस केन्द्रित जसलाई दल भन्नुहुन्छ तपाईँहरूले, त्यो दलहरूले बिचौलियाको काम गर्यो. मधेसका जनताले ती मधेस केन्द्रित दललाई राजपा र अहिलेको समाजवादी यिनीहरू राजनीतिक दलभन्दा पनि मधेसका निम्ति बिचौलिया बिचौलिया हुन्. किनभने त्यो प्रश्न म देखाइदिन्छु. मतलब मधेसी जनताले उनीहरूलाई विश्वास गरियो, उनीहरूलाई भोट दिन्छ, उनीहरूले कसलाई भोट दिन्छ यहाँ केन्द्रमा आएर, कहिले काङ्ग्रेसलाई कहिले कम्युनिस्टलाई सत्तामा जान. अनि भनेपछि त्यो बिचको हिजोसम्म के थियो भने मधेस आन्दोलनभन्दा पहिला के थियो, बिचौलिया अर्थात् दलाल हुन्. अँ बिचौलिया. अहिले त हिजोसम्म मधेस आन्दोलनभन्दा पहिला के थियो भने सिधै मालिक थियो एउटा चाहिँ, मतलब जनता थियो क्या, यो बिचको सम्बन्ध थियो. यो मधेस आन्दोलनपछि चाहिँ एउटा चिज के बिचमा थपियो भने त्यो एजेन्टको काम गर्ने. त्यो दल होइन, एजेन्ट हुन् या कि दलाल हुन् या कि बिचौलिया हुन्, त्यो तपाईँ प्रश्न किन. भनेपछि यिनीहरूका कारणले मधेस विभाजित भयो. अब मधेसलाई जोड्ने काम भनेको नागरिक समाजले गर्छ. नागरिक समाजले मात्रै, किनभने नागरिक समाज हामीले हामीलाई मेरो लागि या कि हाम्रो सिभिल सोसाइटीको लागि मधेसी नागरिक समाजको लागि काङ्ग्रेसी मधेसी पनि त्यत्तिकै प्रिय छन् मधेस, किनभने उनीहरू उहाँहरू पनि मधेसी हो नि. कम्युनिस्ट मधेसी पनि त्यत्तिकै प्रिय छन्. मधेस केन्द्रित मधेसीहरू पनि त्यत्तिकै प्रिय छन्. हिन्दूवादी राजावादी मधेसी पनि त्यत्तिकै प्रिय छन्. हाम्रो लागि चाहिँ मुस्लिम थारू दलित पनि उत्तिकै प्रिय भएको कारणले गर्दा र स्वार्थ छैन. भोलि गएर केही चाहिँ यिनीहरूको कुरा गर्दै गर्दाखेरि कसैसँग गएर एउटा पदको लागि, एउटा चाहिँ कुनै नियुक्तिको लागि, या कि सरकारमा जानको लागि, या कि चुनाव जित्नको लागि हामीलाई कम्प्रोमाइज गर्नु पर्दैन कसैसँग, कसैको केही लिइरहनु पर्दैन. र हाम्रो अर्गनाइजेसन पनि एकदमै चाहिँ त्यही किसिमले वैज्ञानिक छ. हाम्रो अर्गनाइजेसन हेर्नुहोस्, मधेसी सिभिल सोसाइटीको सातवटा हामीले क्लस्टरमा मधेसलाई सातवटा क्लस्टरमा चाहिँ हामीले विभाजन गरेर मतलब अर्गनाइजेसन बनाएको छ. पहिलो क्लस्टर थारू क्लस्टर, दोस्रो क्लस्टर दलित क्लस्टर, तेस्रो क्लस्टर मुस्लिम क्लस्टर, चौथो क्लस्टर भनेको तपाईँको ब्राह्मण राजपूत कास्ट हुन्छ त्यसलाई हामी भुराबाल क्लस्टर नाम दिएका छौँ, पाँचौँ क्लस्टर भनेको यादव क्लस्टर, छैठौँ क्लस्टर वैश्य क्लस्टर र सातौँ क्लस्टर भनेको तपाईँको मतलब चाहिँ डिक्का क्लस्टर. डिक्का भनेको धानुक केवट कुर्मी आमातको उनीहरूको. यसमा के हुन्छ भने थारूको पश्चिमको राणा थारूको बिहे चाहिँ पूर्वीको राणा थारूहरूसँग हुन्छ, वैवाहिक सम्बन्ध छ, नस्लको सम्बन्ध छ. मतलब मुस्लिमहरूको बिचमा चाहिँ उनीहरूको बिचमा हुन्छ नि, त्यो तपाईँहरूलाई पनि थाहै छ. दलितहरूको बिचमा एउटा दलित अर्को दलितहरूको बिचमा पनि वैवाहिक सम्बन्धहरू हुन्छ. त्यस्तै यादवको पनि चाहिँ दुई किसिमको यादव हुन्छ, एउटा गोपाल वंशी एउटा महेशपाल वंशी. अहिले चाहिँ गोपाल वंशी र महेशपाल वंशी दुइटैको एकअर्कासँग बिहेबारी हुन्छ होइन. त्यस्तै पनि त्यो मतलब वैश्यमा पनि चाहिँ तपाईँको चाहिँ तेलीको सुडीसँग पनि बिहे हुन्छ, सुडीको तेलीसँग पनि हुन्छ, उनीहरूको पनि चाहिँ भइरहेछ. डिक्कामा पनि धानुकको केवटसँग पनि हुन्छ, कुर्मीसँग पनि हुन्छ, यो आमातसँग पनि हुन्छ. यो चाहिँ एक किसिमको वैज्ञानिक क्लस्टर हो. हाम्रो अर्गनाइजेसनमा त्यस्तै चाहिँ अब जातीय अर्गनाइजेसनहरू यो सातवटा चाहिँ मेन ऊ भएपछि त्यसको चाहिँ सब अर्गनाइजेसनहरू छन्, जातीय अर्गनाइजेसनहरू जस्तै ब्राह्मण समाज, तेली समाज, सुडी समाज, धानुक समाज, कोइरी समाज, केवट समाज, मतलब कुर्मी समाज लगायतका यी समाजहरू. त्यस्तै प्रोफेसनल अर्गनाइजेसनहरू मधेसी पत्रकार समाज, मधेसी मतलब इन्जिनियर समाज, मधेसी डक्टर समाज. जस तपाईँले नागरिक समाजका माध्यमबाट जोड्नुको निम्ति विभिन्न किसिमको क्याटेगोरीहरू बनाएछु, त्यसअनुसार काम भइरहेछ, काम भइरहेछ. अब यिनीहरूलाई त दलाल बिचौलिया तपाईँले भनिदिइहाल्नु भयो. अब काङ्ग्रेस नेकपा लगायतका दलहरूलाई चाहिँ के भन्नुहुन्छ जो मधेसमा काम गरिरहेछन्? अब हेर्नुहोस्, उनीहरू त हेर्नुहोस् हिजो चाहिँ उनीहरू बिचौलिया दलाल त्यही क्याटेगोरीमा जान्छन्, उनीहरू त हिजो चाहिँ परापूर्व कालदेखि शासन गरेर आउँदाखेरि आफै खाउँ आफै लगाउँ भनेर भइसकेपछि त्यो हामीहरू मधेसी जनतालाई त्यो फिलिङ्स भयो नि, यिनीहरू हाम्रो लागि काम गरिरहेको छैन. त्यसैको विरुद्धमा आन्दोलन गरेका थियो नि त मधेसी जनताले, त्यसबाट मुक्ति पाउनको लागि न उनीहरूले हाम्रो लागि हेरेन. अब हामी आफ्नै चाहिँ पार्टी बनाउँछौँ, हामी आफ्नै सरकार बनाउँछौँ, हामी आफ्नै चाहिँ आफै लडेर अधिकार लिन्छौँ. तर त्यो सपना के भयो भने बिचौलियामा गएर परिणत भयो, कि बिचमा आएर त्यो बिचौलियाहरूको हातमा पर्यो, जुन कि कुनै पनि माग मुद्दा अहिलेसम्म मधेसका नागरिकहरूको पुरा भएको छैन.
ती दलहरूभित्र भएका मधेसी नेताहरूले चाहिँ कतिको कन्ट्रिब्युट गर्न सकेका छन् काङ्ग्रेस नेकपाभित्र भएकाहरूले मधेसमा जो मधेसी नेता हुन् काङ्ग्रेस नेकपामा छन् होइन अघि त तपाईँले भन्न त भन्नुभयो उनीहरूले ओनरसिप फिल गर्न सकेका छैनन् तैपनि त्यहाँको सांसद त्यहाँको प्रतिनिधि भइसकेपछि त दे ह्याभ टु डु हो तपाईँले चाहिँ भनेको कुरा चाहिँ एकदम जायज हो उनीहरूले कतिको चाहिँ अब चाहिँ आफूलाई चाहिँ त्यहाँ मधेसको जनताको लागि काम गरिरहेछ भन्ने भन्दा पनि वास्तवमा उनीहरूले जति गर्नुपर्ने हो त्यति गर्न नसकेकै कारणले गर्दा मधेसमा छायामा परिरहेछ तर तपाईँले एक्ले चाहे राजापाले या कि चाहिँ सापाले एक्लै म चाहिँ यो देशमा केही गरिहाल्छु भने 10 15 सांसद लिएर यो 275 तपाईँ केही गर्न सक्नुहुन्न जुन दिन काङ्ग्रेसी मधेसी कम्युनिस्ट मधेसी मतलब जो राजापा मधेसी फोरम मधेसी सबै एक ठाउँमा बसेर तपाईँ साझा एजेन्डा तय गर्नुहुन्छ त्यो दिन तपाईँको माग मुद्दा पुरा हुनबाट कसैले रोक्न सक्दैन कोही माइका लाल यो देशमा रोक्न सक्दैन तर जुन दिनसम्म तपाईँले भनिराख्नुहुन्छ काङ्ग्रेस मधेसी काङ्ग्रेसी मधेसीलाई यो चाहिँ मतलब शासकको दलाल हो कम्युनिस्ट मधेसीलाई यो चाहिँ कम्युनिस्ट शासकको दलाल हो आफू चाहिँ के हो त्यो पनि हेर्नुपर्छ क्या आफू चाहिँ भोट लिएर ठगेर जनताबाट ठगेर मधेसको लागि काम गर्ने यहाँ आइसकेपछि 16-17 मतलब एउटा सरकारमा बस्ने त्यसपछि अर्को यसलाई चाहिँ मालिकले चाहिँ चित्त बुझेन भने लात तानेर चाहे हिमाल होस् चाहे पहाड होस् चाहे मधेस होस् ती क्षेत्रको विकास गर्नको निम्ति त्यही क्षेत्रकै त्यही समुदायकै भन्ने छैन छैन तर त्यो क्षेत्र त्यो समुदायको मान्छे जुन समुदाय अपहेलित छ पीडित छ त्यो समुदायको मान्छेहरू आफ्नो समुदायप्रति इमान्दार हुनुपर्छ त्यो समुदायको मान्छेहरू जसलाई नेता मानेछ अगुवा मानेछ त्यो बेइमान भयो भने अधिकार पाउँदैन आज 14 बित्न लाग्दाखेरि मधेसी जनताले अधिकार किन पाएन किनभने उनीहरू इमान्दार भएन मधेसप्रति मधेसी जनताप्रति इमान्दार भएन मालिकप्रति इमान्दार हुन गयो मालिकको चाहिँ चाकरी गर्न मालिक तिनीहरूका मालिक चाहिँ पुराना शासन सत्तामा बसेका चाहिँ मान्छेहरू नै मालिक हुने राजापा र समाजवादीका मालिक भनेकै काङ्ग्रेस नेकपा भए हिजोसम्म उपेनजीको मालिक चाहिँ मतलब प्रचण्डजी र ऊ चाहिँ ओलीजी हुनुहुन्थ्यो अहिले चाहिँ अब नयाँ चाहिँ राजापाको मालिक चाहिँ प्रचण्डजी र ओलीजी हुनुभयो अनि उहाँको मालिक चाहिँ देउवाजी हुनुभयो किन चाहिँ उनीहरू अझै पनि मधेसको या भनौँ राष्ट्रिय राजनीति पनि झन्झन शक्तिशाली झन्झन बलिया हुँदै गएका छन् त तपाईँले दलाल बिचौलिया भन्दा भन्दै पनि यो कुरोहरू मधेसी जनताको आवाज हो होइन तैपनि उपेन्द्र यादवजीको पार्टी राजपा भन्ने पार्टी त झन्झन शक्तिशाली झन्झन बलियो देखिन्छ नि कहाँ बलियो देख्नुहुन्छ तपाईँ नौ कुन एङ्गलबाट बलियो देख्नुभयो त उनीहरूले प्रदेश नम्बर 2 सरकार मजाले चलाएका छन् राष्ट्रिय राजनीतिमा हेर्नुहोस् उपेन्द्र यादवज्यूले कति लामो समयसम्म सरकारमा बस्नुभयो राजपा त्यहाँ छ अहिले राजपासँग नेकपा पार्टी जो सरकार चलाइरहेको छ उसले खुसामत गरिरहेको छ किसिमजी तपाईँहरू उनीहरूले तपाईँहरू जस्तो पढे लेखेका बुझेका मान्छेहरूले यसरी नबुझ्ने किसिमले क्वेसन गर्ने हो तपाईँले कसरी जितेर आयो त एक मधेस यहाँ सुन्नु एक मधेस उपेन्द्र यादवज्यूको पार्टीले त्यत्रो उपेन्द्र कसरी जितेर आयो राजपाले त्यत्रो संख्या कसरी जितेर आयो यहाँ सुन्नु न उहाँहरूलाई त काङ्ग्रेस कम्युनिस्टले चुनाव जिताएर ल्याएको होइन उपेन्द्र यादवले काङ्ग्रेसले चुनाव जिताएर ल्याएको जेसुकै भए पनि उनीहरूसँग मत त छ नि आफ्नो हेर्नु छ आज यस्तो स्थिति भयो कि राजपा र समाजवादी सरकारमा नजाँदाखेरि दुई तिहाई नहुने स्थिति तपाईँ चाहिँ क्वेसनको लागि क्वेसन नगर्नु नि सुन्नु न मेरो कुरा तपाईँले चुनावमा राजपा र फोरमको गठबन्धन थियो तथापि पनि जित्न नसक्ने चाहिँ त हिम्मत नभएर कुनै ठाउँमा काङ्ग्रेससँग उपेन्द्र यादवले काङ्ग्रेससँग सहकार गरेर त्यहाँ उम्मेदवारी फिर्ता लिन लगाएको हो कि होइन 72 त्यसपछि ठाकुरजीले काङ्ग्रेसको सहयोग लिएर जित्या होइन महतोजीले कम्युनिस्टको सहयोग लिएर जित्या होइन दुईवटा गठबन्धन गरेर चुनाव लड्याएछ त्यसपछि काङ्ग्रेस कम्युनिस्टको समर्थन लिएर चाहिँ चुनाव जित्नुपर्ने अवस्था छ बलियो भइरहेछ भनेर भन्नुहुन्छ तपाईँहरू हो त्यो किसिमको परिस्थिति सिर्जना गर्न उनीहरू सके नि सके कि सकेनन् राजनीतिका विभिन्न दाउपेज हुन्छ होइन शक्तिशाली राजनीति भनेकै दाउपेज हो नि होइन दाउपेज भनेपछि त्यो मिलो मतो राजनीतिक होइन किनजी अमेरिकामा 2 पार्टी चाहिँ मतलब चाहिँ उसमा छ जहिले पनि सरकार भनेको छ एउटा डेमोक्रेटिक एउटा रिपब्लिक डेमोक्रेटिकको के हुन्छ इकोनोमिक्स पोलिसी हेर्नुहोस् त डेमोक्रेटिक पार्टीको इकोनोमिक्स पोलिसी के छ भने धनी गरिब सबैलाई चाहिँ
मतलब जो जो गरीब छ त्यसलाई कम ट्याक्स लिने, जो धनी छ त्यसलाई बढी ट्याक्स लिने भनेर चाहिँ डेमोक्रेटिक पार्टीले भन्छ। तर चाहिँ त्यही ठाउँमा रिपब्लिकनको चाहिँ प्रश्न दृष्टिकोण होइन, धनी गरिब सबैलाई इक्वल ट्याक्स लिनुपर्छ भनेर भनिदिएपछि त मान्छेहरू चाहिँ बुझ्छन् नि डिभाइड। यिनीहरूको चाहिँ मैले फरक के देख्नुहुन्छ सपोज भन्नु त राजापाको फोरमको तपाईँको चाहिँ सैद्धान्तिक रूपमा के फरक देख्नुहुन्छ? आजसम्म केही पत्ता लगाउनु भएको त निर्वाचन प्रणालीमै फरक छ, शासकीय स्वरूपमै फरक छ नि त विचार सिद्धान्त। त्यो साथ शासकीय स्वरूपमा फरक हुने मतलब चाहिँ प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्ने मतलब समाजवादीले शेरबहादुरकोमा किन गयो? अनि चुनावमा जोसँग कसरी चाहिँ तालमेल गरेको थियो? उपेन यादवले चाहिँ कङ्ग्रेसको चाहिँ भोट लिएर चुनाव जिते होइन? यो जनतालाई ठक्ने ढाट्ने दिन गए। अब त्यसो हो भने यिनीहरूलाई मधेसबाट किन लखेट्दैनन् त मधेसी जनताले? लखेटे छैन भने त के गरेका छन् अहिले? तपाईँ गएर भन्नुहोस् त पान पसलमा गएर दुई नम्बरको सरकार चलाएको छ, के गरेका छ? यहाँ सुन्नु न, सरकार त कस्तो चलाएको थियो, संविधान चाहिँ काङ्ग्रेस कम्युनिस्टले ल्याएको संविधानमा मतलब चाहिँ ओम शरणम गएर एक मधेस दुई प्रदेश भनेको थियो नि, झापादेखि पर्सासम्म, चितवनदेखि कञ्चनपुरसम्म यो संरचना थियो मालिक। अहिले चाहिँ उहाँहरू केमा जानुभएछ? काङ्ग्रेस कम्युनिस्ट माओवादी र नेकपा एमाले ल्याएको संविधानमा दुई नम्बर प्रदेश आठवटा जिल्ला जुन दिया थियो, जे दिया थियो एक इन्च यताउति जान पाएन, त्यसमा सरकार बनाएको हो। यिनीहरूले आफ्नो बलबुताले बनाएको ठाउँमा गएको झापादेखि पर्सासम्मको सरकार हो र यिनीहरूले जे दिएको थियो यतिमा खा, होइन भने जहाँ जानु छ जा भनेर संविधान ल्याउने बेलामा मतलब वास्ता पनि गरेको थिएन नि। तर के मतलब चाहिँ कोसी ब्यारेज पार गर्न सक्यो, सिमानालाई सुनसरीसम्म लान सक्यो, तागत थियो थिएन नि? मतलब चाहिँ उता चाहिँ मतलब चाहिँ पाँच नम्बरमा को चाहिँ तिन चारवटा जिल्ला भएको अरू कैलाली कञ्चनपुर जोड्न सक्या हो, चितवन जोड्न सक्या हो? सकेन नि। के गरेको छ? रोजगारी क्रिएट गर्न सक्या हो मधेसमा? झन् बेरोजगारी संख्या बढ्यो अहिले, दक्षिण एसियाको सबैभन्दा बढी चाहिँ बेरोजगारी दर चाहिँ मधेसमा अहिले छन्। त्यसपछि तपाईँको भोकमरी संख्या चाहिँ झन् बढ्यो मधेसमा। यो किसिमको अवस्था आउनुको पछाडि यी दुईवटा दल मात्रै दोषी हुन् त्यसो भए? जिम्मा लिनुहुन्छ मधेसको लागि चाहिँ ठ्याक्का लिएको छु मैले, काम गर्ने काम गर्दैछु, तिमीहरूले मुक्ति दिन्छु मैले भन्ने, अनि चाहिँ मतलब चाहिँ कसको कारणले आयो त? हाम्रो कारणले आयो हो, सत्तामा जहाँ गएपछि केही पाउनुहुन्छ भनेर आश्वासन दिने। प्रदेश नम्बर दुईको सरकार बनिसकेपछि मधेसको अवस्था झन्झन गिर्दो भयो होइन? झन् गिरेको छ, झन् अहिले हिजो पनि बम पड्गेको थियो, तपाईँ सुन्नुभयो? सुनिरहेको छौँ। अस्ति मतलब यो महिनाभरि यो मतलब चाहिँ तपाईँको यो यो डिसेम्बर महिनामा तिनवटा कि तिनपल्ट बम पड्गेको छ। असुरक्षा पनि बढ्यो, गरिबी पनि बढ्यो, असुरक्षा पनि बढ्यो, जातिवाद बढ्यो, तपाईँको नस्लवादको विरुद्धमा चाहिँ मतलब चाहिँ मधेस आन्दोलन गर्नुभयो, अहिले त्यहाँ चाहिँ यादववाद हाबी भएछ प्रदेश नम्बर दुईमा। अनि यादववाद हाबी भयो भने के तपाईँले उपेन्द्र यादवले गर्दा भयो भन्ने हो? होइन, त्यो तपाईँले चाहिँ त्यहाँको दलितहरू किन असुरक्षित भयो? आफ्नै आफ्नै चाहिँ समुदायको सरकार हुँदाखेरि त्यहाँको दलितहरू किन असुरक्षित भयो? त्यहाँको मुस्लिमहरू किन असुरक्षित भयो? त्यहाँको थारीहरू किन असुरक्षित भयो? त्यहाँको सचिवले चाहिँ ब्राह्मण चाहिँ त्यो के झा भने सचिवले किन कुटाइ खायो? विराटनगरको चाहिँ ब्राह्मणले किन कुटाइ खायो? यो नियोजित हो त्यसो भए त्यहाँ होइन, त्यो जङ्गली राज हो, जङ्गली राज स्थापित भयो क्या प्रदेश नम्बर दुईमा, जङ्गली राज छ, जङ्गली राज भयो क्या। मतलब तपाईँलाई चाहिँ करप्सनको चाहिँ मोडालिटीहरू चाहिँ नौलो नौलो किसिमले चलिरहेको छ। प्रदेश नम्बर दुईको सरकार के गर्दैछ त? सरकार के गर्छ? सरकार चाहिँ मतलब चाहिँ अब मतलब झन्डा हलाएछ, गाडी चढाएछ, अरू के गरे? तपाईँले भनेका यी समस्याहरू समाधानको निम्ति उसले केही पहल गर्दैन? सुन्नुभएछ कुनै प्लान पोलोसी? बेटी बचाओ बेटी पढाओ भनिरहेछ, त्यहाँ धेरै बलात्कार त्यही भइरहेछ। अनि मुख्यमन्त्री लगायत त्यहाँका मन्त्रीहरू के गर्छन्? कोही मुख्यमन्त्री हो कि मतलब चाहिँ कुन मन्त्री हो चाहिँ मतलब चाहिँ अहिले चाहिँ जनताले आश्वास मतलब चाहिँ आवाज पाइरहेछ नि कि सरकारको आवाज पाइरहेछ। यदि जनतालाई चाहिने भनेको सुरक्षा होइन, पहिलो चाहिँ सुरक्षा हो, झन् असुरक्षित सम्झिरहेछ। दोस्रो चाहिँ तपाईँको स्वास्थ्य, त्यो मतलब चाहिँ मान्छेले एउटा सानो चाहिँ तपाईँले चाहिँ त्यो विष नलाग्ने सर्पले टोक्दाखेरि पनि चाहिँ उसलाई बचाउन सक्ने अवस्था छैन कि,
त्यहाँ कि धरान लानुपर्छ कि काठमाडौँ ल्याउनुपर्छ। त्यसपछि तपाईँको चाहिँ ती मन्त्रीहरू जो जो मन्त्री छन् जसले मधेसको लागि मैले काम गर्दैछु भन्दैछ नि, त्यो जस मधेसको लागि राजनीति गर्छ, त्यसको एउटाको छोराछोरीहरू त्यहाँ पढ्दैन। सबैको छोराछोरी कि काठमाडौँ छ कि बाहिर छन् क्या। अनि चाहिँ शिक्षाको स्तर त्यत्तिकै खस्किया छ, स्वास्थ्यको स्तर त्यत्तिकै खस्किया छ, भ्रष्टाचार मौलाएको मौलाएछ एकदमै चाहिँ मजाले आधुनिक किसिमको भ्रष्टाचार हुन्छ। तपाईँको एउटा समिति बनाउँछ, पहिला नै पेसी लिन्छ, अनि त्यो पेसी अनुसार चाहिँ त्यसपछि त्यो यो मान्छेमा यति पेसी आउँछ, अनि त्यसपछि उसले चाहिँ सबै कुरा कागजमा मिलाएर खाइदिने, सबै कुरा कागजमा मिलाएर खाइदिने, मुख्यमन्त्री मन्त्रीहरू आपसमा मिलेर अब को मिल्याएको छ चाहिँ मतलब चाहिँ, तर यसको चाहिँ करप्सनको मतलब युनिभर्सिटी भइसकेको छ। प्रदेश नम्बर दुई करप्सनको भ्रष्टाचारको विश्वविद्यालय भयो, विश्वविद्यालय भइसकेको छ। तपाईँलाई सिक्नु छ दुई नम्बर कसरी करप्सन गर्ने भनेर, कसरी करप्सन गर्ने सिक्नु छ, दुनियाँभरिका मान्छेले कसरी करप्सन गर्नु छ भने सिक्नु छ भने दुई नम्बरमा आउनुहोस्। अब यसको दोष चाहिँ के हो भने त्यहाँको सरकार र मन्त्रीहरूलाई दिएर मात्र भएन, तपाईँहरू यसरी नागरिक समाज खोलेर बस्नुभएको छ, त्यहाँ सिभिल सोसाइटीको अन्य मान्छे छन्, बौद्धिक मान्छेहरू छन्, त्यहाँका जनता छन्, होइन, यस्तो किसिमको गैर जिम्मेवार र भ्रष्ट सरकार छ त्यस्ता नेताहरू छन् भने उनीहरूलाई घेराबन्दी गरेर तह लगाउने काम जनताको हो कि होइन? जनताको एउटा तपाईँहरू के गर्नुहुन्छ, दायित्व तपाईँहरूको पनि हो होइन? हामीले चाहिँ हामीले त्यही भएर त यो यो समस्या छ। यो अहिले तपाईँसँग मैले कुरा गरिरहेको भनेको तपाईँ र म मात्रै कुरा गरेको छैन नि, यहाँ त लाखौँ मान्छेले चाहिँ यो हेर्दै होला नि, होइन र? यो पनि त हो नि, हामीले कार्यक्रम गरिरहेको छ, हामीले डिजिटल मधेस प्रोग्राम सञ्चालन गर्दाखेरि क्यासलेस सोसाइटी र पेपरलेस वर्क पनि तपाईँले अघि भन्नुभयो नि पेपरमा मिलाएर खाइदिन्छ, पेपरै भएन भने त्यो पेपर वर्कै भएन भने त कहाँ मिलाउने, होइन? त्यही भएर पेपरलेसको कुरा गरे हो। क्यासलेस भनेको मतलब करप्सन गर्नको लागि चाहिँ पैसा चाहिँ ब्रिफकेसमा लिएर दिएको दिएको छ, पैसै भएन भने कास क्यासको कारोबारै भएन भने करप्सन त हुँदैन, त्यही भएर यो कुरा नै उठाएको हुन् कि जी। राज्यका निकायहरू अख्तियार लगायत होइन, सेना छ, प्रहरी छ, मुख्य त अख्तियार हो भ्रष्टाचार होइन, ती संस्थाहरू त्यहाँ के गर्छन् हेर्दैनन्? होइन, अख्तियार चाहिँ अब हेर्नुहोस्, मैले चाहिँ सबै अर्गनाइजेसन खराबै छ भनेर भन्दिनँ, तर अख्तियारलाई पनि कतिपय अधिकारहरू चाहिँ पूर्ण किसिमले दिनु, झन् अख्तियारलाई बलियो बनाउनु भन्दा अख्तियारलाई कमजोरै बनाएछ नेताहरूले क्या। त्यो नेताहरूलाई नि साना साना सुब्बा खरदारहरूलाई समातिरहेको होला, साना सानालाई चाहिँ त्यो त अब न्युजमै आयो, साना साना नहुने ठुला ठुलाहरूले चाहिँ अर्बु खर्बु गर्ने अख्तियारसँगै मिलेर भ्रष्टाचार हुने गरिरहेको छ दुई नम्बरमा। अख्तियारसँग मिलेर भन्दा त्यो म भन्न सक्दिनँ कि अख्तियारसँग मिलेर चाहिँ पक्कै पनि गरेको छैन, तर अख्तियारलाई चाहिँ अख्तियारको पनि चाहिँ त्यो मास्टरहरू भइसक्यो तिनीहरू क्या। अख्तियारको अख्तियारले सजगता नदेखाएपछि त अख्तियारमाथि पनि क्वेसन त उठ्ने भयो नि, उठ्नुपर्छ। त्यो त मतलब चाहिँ उसले इन्भेस्टिगेसन गर्ने, त्यो मतलब चाहिँ अख्तियारको कसैले दुरुपयोग गरेको छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने अख्तियारको काम हो क्या, त्यो गरिरहेको छैन। अब जुन किसिमले तपाईँले व्याख्या गर्नुभयो त्यो त जङ्गली राज साह्रै अराजकता भयो, अब केही पनि भएन भने त त्यस्ता किसिमका शासकहरूलाई त जनताले लखेट्ने हो नि। हेर्नुहोस्, यो अब तपाईँहरूले जागरुक बनाउनु पऱ्यो नि त त्यहाँको जनतालाई, आफू पनि अगाडि बढ्नु पऱ्यो, नागरिक समाज भन्ने अनि मौन बसेर बस कहाँ हुनुहुन्छ? होइन, तपाईँको चाहिँ उत्थान जसरी हुन्छ नि त्यो स्कुलिङ चाहिँ तलसम्म चाहिँ लामो समयसम्म जान्छ। फोरमको चाहिँ उत्थान कसरी भयो भने गौर हत्याकाण्डबाट चाहिँ भयो, त्यो हत्या हिंसा बलात्कारबाट भएको, हत्या हिंसा बलात्कारबाट राजनीतिको शिखरमा पुग्दाखेरि अरू मान्छेहरूले पनि त्यही कुरा सिक्छ क्या। तपाईँको आउने पुस्ताले पनि मैले जति बढी बलात्कार गरेँ त्यति ठुलो नेता बन्छु, जति मान्छेले बढी मान्छेले मर्डर गरेँ त्यति ठुलो नेता बन्दो रहेछु भन्ने किसिमले जब चाहिँ समाजमा चाहिँ म्यासेज जान्छ नि, नजिर बस्छ नि, त्यो सोसाइटी सुध्रियो। फोरमको उत्थान अर्थात् यसका नाइके यसका नेता इन्द्र यादवको उदय विकास भनेको गौर हत्याकाण्डबाट भयो भन्ने तपाईँको भनाइ, किनभने त्यो उदय नै गलत भयो क्या। हिजो चाहिँ पहाडी मधेसीको राइट्स गरेर उदय हुँदाखेरि आखिर अहिले चाहिँ किन चाहिँ त्यो मधेसवादी दल मधेसी नाम हटायो भनेपछि गलत थियो नि, ऊ आफै प्रमाणित गरिसकेको छ, उहाँहरू आफै प्रमाणित गरिसक्नु भएछ। हिजो हामी मधेसी जनअधिकार फोरम गलत थिए, गलत भएको हुनाले हटाइयो हटाइयो
कि त्यसलाई परिमार्जित रूप भनेर पनि त बुझ्नु पर्यो नि. के परिमार्जित रूप चाहिँ आज बाबुरामजीसँग पनि उहाँलाई लाइन्स गर्नुभएको छ. परिमार्जित भनेको मतलब यस्तो हुँदैन क्या, तपाईँको चाहिँ हाइट चाहिँ 7 फिट छ, 5 फिट छ भने त्यसलाई चाहिँ 4 फिट बनाउने त्यो परिमार्जित होइन क्या. त्यो होइन परिमार्जित, हिजो त तपाईँले पहाडीमा देशीको राइट्स गरेर आएको. भनेपछि उपेन्द्र यादव चाहिँ मधेसप्रति जे हिसाबले प्रचार गरे उनले त्यसको हक अधिकार मधेसलाई सबैभन्दा बढी धोका दिने, मतलब सबैभन्दा मधेसी जनतासँग बढी गद्दारी गर्ने, मतलब म खुल्ला चुनौतीका साथ भन्छु, यदि कसैले गराएछ भने त्यो उपेन यादवले गराएछ. कसरी भन्नुहोस्? कसरी पहिले उसले चाहिँ मधेस आन्दोलन गर्दाखेरि एक मधेस एक प्रदेशको कुरा गरेर मधेसी जनतालाई मर्न लगायो. एक मधेस एक प्रदेशमा टिकेन. दोस्रो, समानुपातिक समावेशिताको कुरा गरेको थियो त्यसमा टिकेन. दुई मधेस प्रदेशको कुरा गरेको थियो त्यसमा टिकेन. संविधान पुनर्लेखनको कुरा गरेको थियो त्यसमा टिकेन. उल्टै चाहिँ के गर्यो भने त्यो संविधान मालिकले दिएको संविधानमा चुनावमा भाग लियो, दुई नम्बरमा सरकार बनायो, आफू केन्द्रमा आयो, बारम्बार धोका दिएछ मधेसी जनतालाई. मधेसी जनताले यस्ता मान्छेहरू पाउनु भनेको धिक्कार छ क्या. भयङ्कर कडा भन्नुभयो नि त उपेन्द्र यादवलाई. होइन, मैले कडा के भने, मैले वास्तविकता भनेको छु नि. एक मधेस तपाईँ भन्नुहोस् त कहाँ भएछ एक मधेस प्रदेश? 8 जिल्ला एक मधेस एक प्रदेश हो, मतलब पुनर्लेखन भएको हो. अस्ति चाहिँ सरकारबाट लात हानेर निकाल्न थाल्दाखेरि एउटा 2.5 पेजको पेपर लिएर गएको रहेछ. त्यो पेपरमा के लेखिएको रहेछ भने, संविधान संशोधनका विषयवस्तुहरू पहिचान गर्न विज्ञ समिति बनाउने. 14 वर्ष बितिसक्यो, 3 वटा सरकारमा मन्त्री खाइसक्यो, 2 नम्बरमा चाहिँ मुख्यमन्त्री खाइसकेको छ, मतलब सांसद मन्त्री बनाएको छ, वडा अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर मेयर बनाएको छ, अनि चाहिँ 14 वर्ष बितिसक्दा पनि संविधान संशोधनका विषयहरू पहिचान गर्ने गर्नको लागि विज्ञ समिति बनाउने. पहिचान पनि आफूले गर्ने होइन कि अरूले, विज्ञहरूले पहिचान गरिदिने, हामीले पहिचान गरिदिने, त्यस्ता नेता पाएछ मधेसी जनताले. संविधान के लेखनको माग गर्ने, तर संविधानमा के चिज पुनर्लेखन गर्नुपर्ने छ, संशोधन के गर्नुपर्छ भन्ने त्यो पनि थाहा छैन. उप प्रधानमन्त्री बन्ने, मुख्यमन्त्री खाने, यस्ता नेता पाएछ मधेसी जनताले. त्यो जनता नै अहिले चाहिँ म भन्छु, त्यो जनताको लागि त यी चाहिँ मतलब के भन्नु, के त्यस्तो शब्दहरू चयन गर्न गाह्रो भइरहेछ. अब अहिले उपेन्द्र यादव सरकार पनि छोडे, सरकारलाई दिएको समर्थन पनि फिर्ता गरे, उनको डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकता भएपछि समाजवादी पार्टी भन्ने बनेको छ. त्यो पार्टी र त्यसका नेताको भविष्य के हो त, के देखिन्छ? म त अब त्यो पार्टी अब कस्तो पार्टी हो, कहिले चाहिँ मतलब मलाई चाहिँ 3-3 महिना 4-4 महिनामा नामै चेन्ज हुन्छ. अब त्यो त्यस्तो ब्रान्ड चेन्ज हुने मैले चाहिँ अहिलेसम्म चाहिँ धेरै दिनसम्म देखाएको छैन. पार्टी बनेकै छैन, त्यो एउटा क्लब हो क्या. त्यहाँको भविष्य के हो त अब उपेन्द्र यादवको भविष्य के, राजनीतिक भविष्य? मतलब आउने दिनमा कालो कटघरामै हो. कालो कटघरा भने जेलमा? मलाई त्यस्तै लाग्छ. कसरी? किनभने हेर्नुहोस्, तपाईँले जुन जनताप्रति जुन जनताले तपाईँलाई विश्वास गरेको थियो त्यो जनतालाई धोका दिइसकेपछि मालिकले त्यसपछि तपाईँका कमजोरीमाथि प्रहार गर्छ. उनका मालिक ओली र प्रचण्ड थिए अघि तपाईँको भनाइअनुसार, अब उनले प्रहार गर्छन् उपेन्द्र यादवमाथि. शासकले प्रहार गर्छ कि तपाईँले जे कुरालाई लिएर आउनुभएको त्यो चाहिँ त्यसमा त्यो जनतालाई धोका दिइसकेपछि त्यो जनता तपाईँको विरुद्धमा गइसकेपछि जनता पनि प्रहार गर्ने भए माथि मालिकले पनि, मालिकले सजिलो भयो नि मालिकले लाने ठाउँ कहाँ हो? तपाईँको सङ्केत के गौर हत्याकाण्डतर्फ हो या कि करप्सन या कि गौर हत्याकाण्ड? उपेन्द्रले करप्सन पनि गरेका छन्, स्वास्थ्य मन्त्रालयको फाइल केही दिनमा खुल्छ. कसले खुलाउँछ? मतलब शासकलाई जे सजिलो हुन्छ त्यहीँ गर्छ, या कि चाहिँ भ्रष्टाचार या कि मतलब गौर हत्याकाण्ड. उनले के स्वास्थ्य मन्त्रालय मात्रै भ्रष्टाचार गरे? त्योभन्दा अगाडि पनि त उनले अन्य मन्त्रालय त्यो कहाँ कहाँ गरे होला सबै निकाल. राज्य भनेको तपाईँको घरमा कतिवटा चामल छ, कतिवटा कति केजी बनाएको छैन है मैले,
दाना कतिवटा छ कतिवटा छ त्यो चाह्यो भने त्यो पनि निकालिदिन्छ भनेपछि उपेन्द्र यादवमाथि व्यापक अनुसन्धान छ गरिहाल्छ नि उनले सरकारमा बसेर मन्त्रीको कुर्सीमा बसेर कहाँ के गरे भ्रष्टाचार के कस्तो गरे र गौर हत्याकाण्डमा के कस्तो त्यो सबैको दुइटै फाइल अगाडि बढ्दैछ बढ्छन् कसरी हुन्छ उपेन्द्र यादवलाई जेलमा कोच्ने त्यो उद्देश्यका साथ होइन होइन तपाईँले जनता तपाईँको चाहिँ जनाधार नभइसकेपछि मतलब मधेसी जनतालाई धोका दिए भने चाहिँ दुनियाँले बुझिसक्यो नि बुझिसकेपछि तपाईँले चाहिँ पूजा गरेर राख्छ त उसले तपाईँले राखिरहन्छ जिताइरहन्छ फेरि अर्कोपल्ट तपाईँलाई चुनाव लडाइदिन्छु तपाईँ आफ्नो पार्टी राखिराख्नुहोस् तपाईँलाई म चुनाव लडाइदिन्छु आफ्नो पार्टीको हामीले आफ्नो पार्टीको भोट पनि दिलाइदिन्छु तपाईँलाई जिताएर पनि ल्याउँछु अनि मन्त्री बनाइदिन्छु भनेर राखिरहन्छ जनता चाहिँ तपाईँसँग केही सामर्थ्य छैन भने तपाईँको जुन बेस थियो मधेस जुन बेस थियो आधारभूमि थियो तिनीहरूलाई नै धोका दिइसकेपछि त्यो उनीहरू त बिच्कियो बिच्कियो भ्रष्टाचार र गौर हत्याकाण्डको मामिलामा उपेन्द्र यादव जेल जान्छ कुदुईमध्ये एउटामा जान्छ यो त राजनीतिक रूपमा प्रतिशोध लिएको हुँदैन प्रतिशोध लिएको हुँदैन हुँदैन मतलब तपाईँले बलात्कार गर्ने तपाईँले जेल हाल्दाखेरि प्रतिशोध भयो तपाईँले भ्रष्टाचार गर्ने तपाईँले गर्नुपर्थ्यो नि त अहिले आएर किन पहिल्यै गर्नुपर्थ्यो नि यत्रो समयसम्म उपप्रधानमन्त्री बनाएर पाल्ने मन्त्री बनाएर राख्ने अब अहिले चाहिँ उनले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बदला लिएको भएन होइन त्यो अब बदला लियो कि लिएन अब मतलब राखे मतलब चाहिँ उसलाई हात उसमा नराखेर फेरि प्रधानमन्त्री नै बनाइदिन्छ कि भनेर त्यो बदला लिएको बदला लिए भन्दा उसलाई झन् मजबुतै बनाइदिन्छ भने त्यो होइन कि तर तपाईँ हामीले सरकारभन्दा पनि जनताले एकदम सबैभन्दा पछाडि लाइनमा उभिएको जनताले सोच्नुहोस् धोका दिया हो कि होइन मधेसका जनतालाई धोका दिया हो कि होइन धोका दिनेलाई पनिसमेन्ट हुन्छ त्यहाँ सरकारले दियोस् या कि जनताले दियोस् त्यसो भए बाबुराम भट्टराईसँगको उनको गठजोड कहाँसम्म पुग्छ बाबुरामको भाग्य खुल्छ फेरि कसरी हुनसक्छ त्यो पार्टी जे सिँगै पार्टी उसले चलाउँछ कि उपेन्द्र यादव जेल गएपछि बाबुरामले चलाउने त्यो उहाँको लागि चाहिँ बाबुराम भट्टराई चाहिँ मतलब एकपल्ट पुनः प्रधानमन्त्री हुन्छ अब देशको तपाईँ त यस्तरी कुरा गर्दै हुनुहुन्छ कि भोलि के हुने हो सबै डायरी नै तपाईँको हातमा छ डायरी भन्दा पनि नि यस्तो हुन्छ तपाईँले राजनीति भनेको दाउ लागिएपछि लागेको लागि हुन्छ बाबुराम कसरी प्रधानमन्त्री हुन्छ मलाई जेपी गुप्ता सिटिङ मिनिस्टर पार्टी प्रेसिडेन्ट गणतान्त्रिक फोरमको जेल गएपछि नामै निशान नसुनिएको राजकिशोर यादव मन्त्री र पार्टी अध्यक्ष भएको हो कि होइन यो हाम्रो देशको नजिर होइन र अनि बाबुराम भट्टराई मैले भनेपछि किन हाँस्नुभयो बाबुराम भट्टराई होइन हाँस्ने कुरा कुनै पनि एउटा राजनीतिक दलको नेतालाई मन्त्री अथवा प्रधानमन्त्री हुने सम्भावना उसको रहिरहन्छ त्यो त बाबुराम मात्र होइन त्यो पार्टीको अन्य नेताहरूको सम्मान अन्यको कुरा नगर्नु यो हेपाथेटिकल कुरा नगर्नुहोस् क्या बाबुरामको मलाई अलिकति व्याख्या गरिदिनुहोस् ल हुन त अब चाहिँ उसको त यो अब एउटा जनआन्दोलनको ऊ पनि हाँकेको मान्छे पनि भयो मतलब शासक वर्गमा जन के इन्टरनेसनल गेम छ कि केही चलिरहेछ कि खिचडी त्यो तपाईँले थाहा पाउनु भएको कुरो सेयर गर्नुहोस् न भारतमा बिजेपी जति कमजोर हुन्छ बाबुराम यहाँ त्यति बलियो हुन्छ बिजेपी कमजोर भइरहेछ इन्डियामा भयो भने अहिले त तत्कालै आजै भोलि त प्राइम मिनिस्टर भइहाल्दैन नि त बाबुराम कसका मान्छे हुन् र नेपाली जनताका मान्छे हुन् कसका हुन् बिजेपी सरकारसँग जोडिएको राजनीतिकले मिनिङ राख्छ क्या राख्छ भनेपछि उनको त्यो सम्भावनाका लागि केही वर्ष कुर्नुपर्छ कि निकट भविष्यमै हो हेर्दै जाउँ न के हुन्छ राजपाको के हो त कुराकानी राजपा पनि अब राजपा प्रधानमन्त्री बन्ने लाइनमा छैन नि सरकार जोइन गर्ने सरकार जोइन गरेपछि अब गरोस् तर हामी सरकार जोइन गर्छ गर्दैन राजपाले हाम्रो चाहना हो मधेसी नागरिक समाजको चाहना हो मधेसको माग मुद्दा सम्बोधन नहुन्जेलसम्म कुनै पनि मधेसी राजनीतिक दल सरकारमा जानु हुँदैन त्यो तपाईँको चाहना भयो तपाईँको विश्लेषण चाहिँ के हो राजपाले के गर्छ
राज्यपालले चाहिँ मतलब चरित्र हेर्दाखेरि आफ्नो चरित्र अनुसार काम चाहिँ सिद्ध गरिदिन्छ, सरकार जोइन गर्छ, गरिहाल्छ नि चरित्र चाहिँ चरित्र तर उ त हामी सरकारमा जान्नौँ भनेको छ त होइन, अहिलेसम्म चाहिँ म गर्छु भनेर कुन काम गरेको छ म अहिलेसम्म मतलब सत्य बोलेको एउटा एउटा घटना के कुन छ र उसलाई सरकारमा जानको निम्ति अहिलेसम्म सही बोलेको मधेसी जनतालाई मतलब आन्दोलन गर्नुहोस् 50 लाख दिन्छु भनेर दिएछ त्यो सही बोल्या हो मतलब मधेसका मतलब हरेक चाहिँ मतलब निकायमा समानुपातिक समावेशी त हामी गराइदिन्छौँ गराइदिया हो सही बोल्न एउटा कुरा भन्नु नि एउटा कुरा सही बोल्या छ अहिलेसम्म एउटा तपाईँको तपाईँ त धेरै पुरानो पत्रकार हो नि किनजी एउटा कुरा भन्नुहोस् ल भन्नु त पढेन म चाहिँ उनीहरूको त्यो वकालत अथवा भन्दा पनि होइन एउटा त होला नि तपाईँको पोजिटिभ पक्ष होला नि मेरो अर्को कुरा के छ भने उनीहरूलाई सरकारमा यदि उनीहरू जान्छन् भने हिजोका दिनमा आफैले राखेका अडानहरू कहीँ उनीहरूका लागि घातक हुन्छन् कि जस्तै लाल आयोग सार्वजनिक भनेर उनीहरूले व्यापक रूपमा संसदमा तल्का हेर्नुहोस् सरकारमा गएन चौधरीको सरकारमा गएन भने जुटमिल केसमा अनिल झा जेल जान्छ न्युज पढ्नुभयो नि उद्योग मन्त्री हुँदा कुन मन्त्री हुँदाखेरि उहाँ त्यो कुन मन्त्रालय अन्तर्गत भन्थ्यो उद्योगमै पर्यो होइन बस्नको लागि भने जानुपर्छ तर त्यहाँ त छजना छन् त छजना फेरि त्यहाँ डिभाइडेड छन् त्यही त छजना छ भने त्यो छजनालाई संयुक्त राष्ट्रसङ्घमा 5 भिटो पावर भएको देश छन् त्यहाँ यहाँ 6 छ त्योभन्दा पनि पावरफुल छ है त्यही भएर उनीहरू बिना कसरी चल्छ गइहाल्छ नि यस्तो शक्तिशाली मान्छेहरू छ लाल आयोग र रेशम चौधरीको बारेमा के गर्छ कि त्यो आयोगको रिपोर्ट सार्वजनिक हुँदैन एउटा बिन्दु त निकाल्ला नि त हिजोका दिनमा सार्वजनिक गर्नुपर्छ आयोगको रिपोर्ट सिपोर्ट सार्वजनिक हुँदैन बुझ्नुभयो किनभने यिनीहरूले जिताएर ल्याएको त्यो आयोगको रिपोर्ट सार्वजनिक गराउनको लागि होइन कङ्ग्रेस कम्युनिस्टले यिनीहरूलाई पाए चाहेको बेला उपयोग गर्न ल्याएको बुझ्नुभयो त्यही भएर जेको लागि ल्याएछ त्योभन्दा बढी चाहिँ खोज्यो भने भित्र जान्छ खोरतिर भ्रष्टाचार गरेका छन् के गराएछ के गराएछ अर्को कुरा तपाईँले रेशम चौधरीको कुरा गर्नुभयो रेशम चौधरीको घटना टिकापुरको घटना र गौरको घटनामा के फरक छ टिकापुरको घटनामा रेशम चौधरी जेलमा गौरको घटनाका नायकी बहार रहन्छ र दुईटै घटना एउटै हुन् एउटै प्रकृतिका हुन् त्यही प्रकृतिका हो नि र गौर घटना शान्ति प्रक्रियाका पार्ट होइन शान्ति प्रक्रियाका पार्ट चाहिँ माओवादी जनयुद्ध हो जसमा प्रचण्ड सिग्नेचर गरेका छन् नेकपाका अध्यक्ष प्रचण्ड जसले सिग्नेचर गरेका छन् र उताबाट सरकारको पक्षबाट गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्नुभएछ त्यो शान्ति प्रक्रिया त्यो दुईजनाको बिचमा भएका सम्झौतालाई हामी के भन्छौँ शान्ति सम्झौता होइन अरू कसैसँग तपाईँ हामीसँग सम्झौता गराएको छैनन् उपेन्द्रजीसँग गराएको छैनन् त्यसैले गौर घटना या कि चाहिँ फोरमवाला जे जति छन् त्यो शान्ति प्रक्रियाका पार्ट होइन शान्ति प्रक्रिया अन्तर्गत पर्ने जति घटनाहरू छ त्यसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने यो घटनालाई सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्दैन यो घटनालाई विशुद्ध पुलिसले हेर्ने हो क्या ठिक छ अनि यो रेशम चौधरी रिहाइ हुन्छन् कि हुँदैनन् किनभने राज्यपाल त बल लगाएको छ त्यसमा प्रचण्डले पनि सार्वजनिक ठाउँमा भाषण गरेर रिहाइ गरिन्छ भन्ने किसिमको कुरा गरेका थिए अब राज्यपालसँग एक किसिमको सम्झौता राष्ट्रिय सभा सरकारमा जाँदैछ रेशम चौधरीलाई रिहाइ त गर्छ होला नि गर्दैन है गर्दैन आफ्ना कुनै पनि माग पुरा नभइकन राज्यपाल सरकारमा जान्छ उसलाई चाहिँ एउटा चाहिँ मतलब मुद्दा सुद्धा हटाउँदैन रेशम चौधरीलाई अब उसलाई चाहिँ म चाहिँ कुनै समय बिन्दु मिलाएर उसलाई चाहिँ मुद्दा चाहिँ हल्का गर्ने किसिमले उसलाई चाहिँ यसो माइल्ड कुनै सम्झौता गर्छन् हस्ताक्षर गर्छन् गर्छन् तर चाहिँ उसलाई चाहिँ छोडि नै हाल्छ भने जस्तो मलाई लाग्दैन छोडियो भने आधी नेकपा सकियो किनभने देशको माइन्ड सेट भइसकेको छ उनीहरूले क्लियर चाहिँ मधेसीलाई कि भारतीयलाई गाली गरेर यहाँ राजनीति
दुनो सिद्ध्याउन रेशम चौधरीलाई छोड्ने हो भने नेकपा आधा समाप्त हुन्छ, आधी समाप्त हुन्छ, क्रेज घट्छ, क्रेज घट्छ, क्रेज घट्छ होइन द्वन्द्वै हुन्छ के। मलाई लाग्दैन जुन दिन रेशम चौधरीलाई छोड्छ त्यो हप्ता या दस दिन या बिस दिन या एक महिनाभित्रमा नेकपाको मतलब चाहिँ पोलिट ब्युरो या कि स्थायी समिति या कि केन्द्र समितिको मिटिङ गर्न सक्छ। मिटिङ गरियो भने त्यहीँ चाहिँ मारामार हुन्छ, कोतपर्वै हुन्छ। शासकलाई चाहिँ चिन्न सक्नुपर्छ। त्यसैले अहिले पनि विनम्रतापूर्वक अनुरोध गर्छु मधेसका चाहिँ मर्सिया आफूलाई भनाउनहरूलाई, लक्ष्मण थारू, हृदेश त्रिपाठीको जुन समूह छ, त्यसपछि चाहिँ राजापा, सपा, सिके राउत, यी सबै एउटै मोर्चामा आउनुपर्छ। साझा एजेन्डा बनाएर एउटा चाहिँ शक्ति बनायो भने त्यही दिन रेशम चौधरी छुट्छ। त्यही दिन हृदेश त्रिपाठी, लक्ष्मण चौधरी, लक्ष्मण थारू, सिके राउत, राजपा, फोरम सबै एउटा ठाउँमा आएपछि अनि मधेसी जनताको सबै माग मुद्दा पुरा हुन्छ र उपेन यादव पनि जेल जानबाट बच्छ, अनिल झा पनि जेल जानबाट बच्छ, उता रेशम चौधरी पनि छुट्छ, एउटा चाहिँ शक्ति बन्छ मधेसमा। तर त्यो सम्भव छैन, त्यो चाहिँ सम्भव छैन भनेर असम्भव भन्ने कुनै पनि चिज छैन, हामी सम्भव बनाउँछौँ नि। तपाईँ त नागरिक आफ्नो समाजको अभियानबाट सम्भव बनाउनु होला, यी राजनीतिक दलहरूलाई एक त गराउने कामको जिम्मेवारी त तपाईँ हामीले म हाम्रो चाहिँ त्यही अहिले तपाईँसँग बोलिरहेको चाहिँ तपाईँलाई सुनाइरहेको कि मधेसका जनता सुनिरहेको छैन, देश दुनियाँका जनता सुनिरहेको छैन, यो चाहिँ आखिर यो कुरा त अरूले पनि सुनिरहेको छ। एकताको सम्भावना छ, पहिला सिम्पल कुरा गरौँ, समाजवादी र राजपा बिच अहिले त्यो पनि त चलिरहेको छ नि त। यो दुईवटा मात्रै एकता भएर केही चाहिँ हुँदैन। एकता गर्ने हो भने सबैको अस्तित्व स्वीकार्नुपर्छ, आफूले आफ्नो समाज समुदाय आफ्नो भूभोग जुन भूभागको लागि राजनीति गर्छ त्यो ठाउँमा चाहिँ तपाईँले सहमति सहकार्य एकता गर्न नसक्ने अनि अरूलाई चाहिँ मलाई चाहिँ अधिकार दिएन, संशोधन गरिदिएन, यो गरिदिएन, त्यो गरिदिएन, त्यो भनेर हुँदैन। वा तपाईँहरू बिचमा ल बस्नुहोस्, आज चाहिँ यो सबैजना चाहिँ मैले लिएको नामहरू एक ठाउँमा बस्नुहोस्, हामी चाहिँ हामीले सिभिल सोसाइटी, इन्टेलेक्चुअल सोसाइटी अरूहरूले के सपोर्ट गर्नुपर्छ सबै सहयोग गर्छौँ र चाहिँ एक ठाउँमा बसेर एउटा चाहिँ आमसभा टुरी खेलमा गर्नुहोस्, यी सबै मान्छे मिलेर भोलिदेखि हेर्नुहोस् त यो देशको नतिजा के हुन्छ। तपाईँमाथिको जुन शोषण, तपाईँमाथिको दमन, तपाईँमाथिको अन्याय, तपाईँमाथिको अत्याचार सबै चाहिँ रातारात समाधान हुन्छ कि हुँदैन, कुन माइका लालले यहाँ रोक्न सक्छ दिनको लागि। तर यो चाहिँ तपाईँले अघि भन्नुभयो सम्भव छैन, किनभने तपाईँहरू मालिकको गुलाम भएको कारणले मालिकले जति स्वतन्त्र छैनन्, आफ्नो विवेकले निर्णय, आफ्नो विवेकले निर्णय गर्दैन, रिमोटबाट चलेका छन् जुन च्यानल लगाउँछ उनीहरूले जे च्यानल लगाउँछ त्यसमा आउँछ। त्यही भएर उनीहरूको च्यानलबाट चल्ने अनि चाहिँ राजपा फोरम एक हुने भन्नुहुन्छ, फुट छ बरू एकता हुने नाममा, एकता भयो भने फुट्छ पार्टी, कुनै एउटा पार्टी फुट्छ, एकता त होलान् दुई चारवटा नेताहरू यताउता फेरबदल होलान् तर सम्पूर्ण रूपमा हुँदैन, हुँदैन, केही नेताहरूले अर्को पार्टी बनाउँछ बनाउँछ। अब यो सरकारमा जाने विषयमा छवटा नेता छन्, छैजनालाई मन्त्री बनाउनु त सम्भव छैन, त्यसलाई कसरी हेर्नु भएको छ? होइन अब सबैजना कोही पार्टी चलाउँछ, कोही चाहिँ सरकारमा जान्छ, उनीहरूलाई त अब त्यो कुरा त उनीहरूको समस्या हो, त्यो पार्टी खालि राजपा फोरमको मात्रै तपाईँले हामीसँग उसको प्रवक्ता जस्तो मलाई चाहिँ मैले तपाईँलाई विश्लेषण खोजेँ, तपाईँ नजिकबाट देख्नु भएको छ नि त, सबैजनाले त कहाँ लाग्छ डाइरी नै तपाईँको हातमा छ नि। सरी, अब अर्को कुरा, ठिक छ, यी सबै विषयवस्तुले राष्ट्रिय राजनीतिमा जो हाम्रो केन्द्रको सरकार पनि पपुलर छैन, होइन दुई तिहाई थियो, अहिले गइसकेपछि दुई तिहाई उसँग छैन, दुई तिहाईको प्रयास भइरहेको छ राजपा गएपछि होला, अनि यसले चाहिँ किन पर्फर्म गर्न सकेन त केन्द्रको सरकारले, सङ्घीय सरकारले, ओली सरकारले? अब हेर्नुहोस् चाहिँ मतलब देशमा जो जुन सुकै सरकार आए पनि दुईवटा चिज यदि तपाईँको चाहिँ नेसनमा टिकेन भने त्यो नेसन चाहिँ रहँदैन लामो समयसम्म। एउटा पहिलो इन्टेलेक्चुअल प्रोपर्टी यदि तपाईँको देशमा टिक्या छैन, तपाईँको सोसाइटीमा टिक्या छैन भने त्यो सोसाइटी, त्यो नेसन लामो समयसम्म सर्भाइभ गर्न सक्दैन। त्यो इन्टेलेक्चुअल प्रोपर्टी भनेको तपाईँको छोरा,
एसएलसी पास गर्न बित्तिकै इन्टर चाहिँ मा एडमिसन गर्छ, बाह्र क्लासको जाँच दिन बित्तिकै आइएलटिएसदेखि लिएर टफेलदेखि लिएर चाहिँ विभिन्न किसिमको बाहिर कसरी हामी जाउँ, र बाहिर गइसकेपछि उहाँलाई ती बच्चाहरूलाई के भइसकेको छ, आमा बुवालाई कसरी नेसनबाट नेपालबाट सिफ्ट गरौँ भनेर ऊ आउँदैन, किनभने उसँग मतलब चाहिँ अर्निङ क्यापेसिटी हुन्छ, मतलब इन्टेलेक्चुअल प्रोपर्टीसँग अर्निङ क्यापेसिटी हुन्छ, उसले डोरियाइरहेको हुन्छ परिवारलाई सोसाइटीलाई, त्यो चाहिँ विलीन अवस्थामा छ, हाम्रो पलायन हुने अवस्था डे टु डे चाहिँ इन्क्रिजिङ छ। एक दोस्रो तपाईँको हाई नेट वेल्थ पर्सन हुन्छ क्या, जोसँग प्रोपर्टी हुन्छ, उसको चाहिँ नेटवर्क राम्रो हुन्छ, त्यो त्यस्ता किसिमका मान्छेहरू पनि विलीन भइरहेछ, त्यहाँ त्यो पहाडबाट होस् या कि मधेसबाट होस्, जोसँग अलिकति सम्पत्ति छ होइन उसको समाजमा एउटा प्रभाव छ, तिनीहरू पनि त्यहाँबाट यो चाहिँ अब काम छैन भनेर समाज नेसन छोडेर बाहिर गइरहेछ, त्यो पैसा हाम्रो गइरहेछ। त्यो भएर यो दुईवटा चिज जुन समाज जुन सोसाइटीबाट पलायन हुन थाल्छ त्यो समाज र सोसाइटीले बचाउन गाह्रो हुन्छ। त्यही भएर ओलीजी आउँदाखेरि या कम्युनिस्टको सरकार आउँदाखेरि तपाईँलाई यी युवा शक्तिहरूलाई न रोजगारी देशमा क्रिएट गर्न सकियो, न चाहिँ उनीहरूलाई राम्रो शिक्षा स्वास्थ्यको वातावरण दिन सकियो, अनि मान्छे चाहिँ के गर्छ त, मान्छे बाहिर नगएर के गर्छ, यहाँ कसरी बस्छ, अनि मान्छे बाहिर गइसकेपछि त यो देशलाई चाहिँ बनाउने कसले, कसले उब्जाएर दिन्छ खानुहुन्छ, तपाईँले बाहिरबाट किनेर ल्याएर नेसन बन्दैन, अहिले चाइना चाइना जुन चिल्लाइराख्नु भन्छ, चाइनाले यति विकास, चाइनाले नुनदेखि सुनसम्म उत्पादन गर्छ, तपाईँसँग किनेछ किन्दैन नि, तपाईँसँग दुई महिना किनियो भने तेस्रो महिना उसले चाहिँ यहाँबाट सिकेर गएर तेस्रो महिना उसले उत्पादन गरिहाल्छ, तपाईँले केही वस्तु या सेवा चाहिँ बेच्ने देशले नि पैसा अर्निङ गर्ने हो, यहाँ बेच्न चाहिँ उत्पादनमुखी हामी भएनौँ, केही छँदै छैन, केही उत्पादन गर्ने चाहिँ त्यो किसिमको सोचै छैन, त कुनै नेताले चाहिँ पार्टी खोल्छन् चाहे त्यो जुनसुकै गभर्मेन्ट होस् उत्पादनतिर गए, पार्टी खोल्ने होइन नि किन्जी, फ्याक्ट्री खोल्ने हो नि, उद्योग खोल्ने हो, नेता बनाउने सङ्गठन बनाउने होइन, त्यो इन्स्टिट्युसनहरू बनाउनेसँग मतलब चाहिँ के भन्छ हेल्थ इन्स्टिट्युसनहरू बनाउने हो, त्यो चाहिँ एजुकेसन इन्स्टिट्युसनहरू बनाउने हो, अहिले के हुन्छ तपाईँले त्योतातिर भन्दा पनि तपाईँको कार्यकर्ता बनाउनमा मान्छे लगाएको छ, कार्यकर्ता बनाउने होइन नागरिक बनाउने हो, यो देशको वास्तविकताको तपाईँले चरितार्थ गरे सँगसँगै के पनि सुनिन्छ भने हाम्रो व्यवस्था यो संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो व्यवस्था यो संविधान खतरामा छ होइन, कि भूराजनीतिक खेल छ नि, बिआरआईको कुरा छ, एमसिसीको कुरा छ, राजनीतिक दलहरू कति चेपुवामा छन्, अन्तर द्वन्द्वहीनहरूभित्र कस्तो छ, तपाईँले व्याख्या गरिहाल्नुभयो, उत्पादनको कुरा केही पनि छैन, बेरोजगारी बढेको छ, ब्रेन ड्रेन बढेको छ होइन, यो सबै चिजहरूले गर्दा एउटा वाक्क दिक्कको अवस्था आएको छ, र चाँडै ठुलो राजनीतिक परिवर्तन यो देशमा हुनेवाला छ जसले अहिलेको व्यवस्थालाई नै बगाएर लैजान्छ भन्ने पनि छ, त्यो देखिन्छ देखिन्छ। मैले त छोटकरीमा मजाले देख्दैछु, तर चाहिँ जसले परिवर्तन गर्नको लागि चाहिँ आवाज उठाउने हो तिनीहरू चाहिँ जस्तै अब हिन्दूवादीहरू नै टुक्रा टुक्रा धेरै टुक्रा छन् क्या, उनीहरू आफैमा सङ्गठित छैन। अर्को पहाडमा चाहिँ क्रिश्चियन विरोधी मुभमेन्ट चाहिँ काम लाग्छ, यसकारणले फेरि तिब्बतको त्यहाँ इस्यु छ, त्यहाँ चाइनालाई क्रिश्चियनदेखि डर छ, त्यसैले पहाडमा हिन्दू मुभमेन्ट एन्टी क्रिस्चियनिटी ठिक छ त्यो अगाडि बढ्छ, तर त्यही कुरा हिन्दूवादी मुभमेन्ट तराई एन्टी क्रिस्चियनिटी उसबाट एजेन्डाबाट अगाडि बढ्दैन, यसकारणले चाहिँ उसले त्यो त्यहाँ केले बढ्थ्यो भने जस्तै
भारतमा क्रिश्चियन चाहिँ हिन्दूवादीहरूको विरोधी होइन, दुश्मन होइन, त्यहाँ सिख होइन, त्यहाँ मतलब चाहिँ के भन्छ यो मडवारीहरूको धर्मलाई के भन्छ तिनीहरूको ठिक छ, अरूहरू बुद्धिस्ट होइन, त्यसपछि चाहिँ जैन होइन, होइन उनीहरूले के चाहिँ जहिले पनि या कि पाकिस्तान या कि मुस्लिमलाई टार्गेट बनाएको छ, हिन्दूहरू त्यहाँको हिन्दूहरू मुस्लिमलाई टार्गेट बनाएको छ। जुन दिन यहाँको हिन्दूवादीहरू तराईमा या कि देशमा मुस्लिमलाई टार्गेट बनायो भने त्यही दिन यहाँ चाहिँ ठुलो चाहिँ रक्तपात हुन्छ। तपाईँले देख्नुभएको राजनीतिक परिवर्तन के हो त्यो भन्नुहोस् न। यहाँ चाहिँ अहिले तत्काल हुने राजनीतिक परिवर्तन हुने भनेको धार्मिक रूप उसमै जाने हो कि जस्तो लाग्छ। धार्मिक तनाव उत्पन्न हुन्छ, तनाव उत्पन्न हुन्छ, जातीय भइसक्यो, भौगोलिक भइसक्यो। मैले सोधे जस्तो व्यवस्था केही तलमाथि हुने होइन, त्यो तनाव भइसकेपछि त मोमेन्ट भइसकेपछि 62-63 मोमेन्ट भइसकेपछि तपाईँहरूले सोच्नुभएको थियो त्यो राजस्थान अस्थिर रहँदैन भनेर, व्यवस्थै चेन्ज भयो नि त, मोमेन्टले चेन्जै ल्याउने हो कि व्यवस्थै लान्छ। यही किसिमको भयो भने चाहिँ व्यवस्थामाथि खतरा छ, तर लानको लागि यो किनभने अलिकति अलिकति समस्या छ, किनभने ग्रास रूपमा विल रुल, त्यसपछि कसले शासन गर्छ, त्यसपछि आर्मीले शासन गर्छ, कसले गर्छ, सन्धिकटमै हो त्यो। आर्मीले यसकारणले शासन गर्छ, तपाईँको आर्मीप्रतिको मान्छेको जनस्था चाहिँ बढेको छ। मैले आर्मीसँग मेरो कुनै पनि आर्मीको कर्नेल जनरलसँग मेरो चिनजान, त्यो परिस्थिति तपाईँ निकट भविष्यमै देख्नुहुन्छ कि टाढा छ न? यही अवस्था भइरह्यो भने चाहिँ तपाईँलाई चाहिँ त्यो धार्मिक देखिनु जातीय द्वन्द्व भयो, भौगोलिक द्वन्द्व भयो, होइन चाहिँ मतलब चाहिँ कम्युनिस्ट युद्ध सकियो, प्रजातान्त्रिक द्वन्द्व मतलब चाहिँ आन्दोलन सकियो, अब हुने भनेको त्यही हो क्या। एउटा बाँकी छ नि, धार्मिक युद्ध हुन बाँकी छ नि त, धर्मयुद्ध हुन बाँकी छ, त्यो भयो भने त्यसमा चाहिँ फेरि चाहिँ अलिकति समस्या हुनसक्छ मलाई लाग्छ। निकै कन्फिडेन्सका साथ प्रश्न विचार राखिदिनु भयो, हार्दिक धन्यवाद। धन्यवाद तपाईँले बोलाएर मलाई चाहिँ आफ्नो विचार चाहिँ यो किसिमले राख्नु मौका दिनुभयो, तपाईँ तपाईँको सम्पूर्ण टिम र तपाईँको अनलाइन टेलिभिजनलाई नेपाल आज नेपाल आजलाई बहुत बहुत धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।